राजनीतिक दलहरूले आयोगमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था भए अनुसार यही फागुन 15 गते भित्रमा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो दल दर्ता गर्नका लागि मिति 78/11/5 सूचना जारी भएको छ। नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन 2073, राजनीतिक दल सम्बन्धी नियमावली 2074 तथा प्रचलित संघीय कानून बमोजिमका प्रावधान पालना गर्ने शर्तमा राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 4 र 5 बमोजिम जनता प्रगतिशील पार्टी, नेपाल सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टी गरी 3 राजनीतिक दल दर्ता गरिएको छ। यसपछि आयोगसम्म हालसम्म दर्ता हुने राजनीतिक दलको संख्या 106 पुगेको छ। 2, निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि आयोगले जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। उक्त निर्देशिकामा सम्बन्धित पालिका स्तरमा कार्यरत जनशक्तिलाई सोही पालिकामा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गरी निर्वाचनलाई मितव्ययी बनाउने प्रयास गरिएको छ। 3, मतपत्र छपाईका लागि आवश्यक पर्ने कागज पेपर फर द ब्यालेट पेपर को स्पेसिफिकेसन र लागत अनुमान स्वीकृत गरी ई बिडिङको माध्यमबाट खरिद प्रक्रिया अगाडि बढाइएको छ। साथै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन आयोगबाट स्वीकृत भएको छ। जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय परिषदसँग परामर्श गरी तथा अन्य सेवाका राजपत्रित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय सेवा आयोगसँग परामर्श गरी मिति 78/11/15 आयोगमा नामावली उपलब्ध गराउन नेपाल सरकार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा अनुरोध गरिएको छ। 5, कानुनमा भएको व्यवस्था बमोजिम निर्वाचन अधिकृतमा नियुक्ति गर्न नेपाल प्रशासन सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूको नामावली पनि मिति 78/11/15 गतेसम्ममा उपलब्ध गराइदिन नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग अनुरोध गरिएको छ। 6, स्थानीय तह निर्वाचनका लागि आर्थिक कार्यविधि सञ्चालन गर्न आयोगले स्थानीय तह निर्वाचन आर्थिक कार्यविधि 2078 तयार गरी सहमतिका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा अनुरोध गरेको छ। निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रमका लागि आयोगले उत्पादन गर्ने निर्वाचन गीति सन्देश, संवादमूलक सन्देश, लघुकथा आदि लेखनका लागि प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्न सूचना प्रकाशन भएको छ। निर्वाचनमा प्रचार हुने यस्ता सामग्रीहरूको तयारीमा सहभागिता जनाई निर्वाचनको काममा सहयोग गरिदिनु हुन आयोग सम्पूर्ण सृजनाकार एवं स्रष्टाहरूमा हार्दिक अनुरोध गर्दछ। उत्कृष्ट रचनालाई नगद पुरस्कार एवं प्रमाणपत्र पनि व्यवस्था गरिएको छ। 9, अर्थ मन्त्रालयसँगको सहकार्यमा आगामी स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय सहायताको प्राप्तिका सम्बन्धमा छलफल गर्न मिति 78/11/4 गते विकास साझेदार समन्वय बैठक सम्पन्न गरियो। बैठकमा नेपाल स्थित विभिन्न 20 राजनीतिक नियोगहरू एवं विकास साझेदार संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति थियो। आयोगद्वारा पहिचान गरिएका मतदाता शिक्षा, सूचना प्रविधि, भौतिक सामग्री तथा विज्ञ परामर्श सेवा लगायतका सम्भावित सहायताका क्षेत्रहरूको बारेमा जानकारी गराइएको थियो। त्यस क्रममा केही विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरूले उक्त सहायताका क्षेत्रमा आयोगसँग सहकार्य गर्न तयार रहेको जानकारी गराउनु भएको थियो।